नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो च्यानलमा स्वागत छ। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। एसएससी इमर्जिङ एसिया कपमा पनि नेपाल क्रिकेट टिमले आजको खेल भारतसँग पनि पराजित हुन पुगेको छ, 9 विकेटले पराजित भएको छ। के नेपाल क्रिकेट टिमले युएलाई मात्रै जित्ने हो? अब बाँकी रह्यो त्यही एउटा युएलाई जित्ने सपना। र यो खेल आज नेपाल क्रिकेट टिमले लज्जास्पद प्रदर्शन गरेको छ। एउटा सिनियर टिमको हिसाबले यो प्रदर्शन कहाँसम्मको प्रदर्शन हो तपाईँ सबैले मूल्याङ्कन गरिसक्नु भएको छ। नेपालको ब्याटिङ औकात अहिले देखिएको छ, झनभन्दा झन नेपालको ब्याटिङ खस्किएको अवस्था चाहिँ छ। नेपाल क्रिकेट टिमको कप्तानले भने आज केही सुधारिएको प्रदर्शन गरेका थिए, तर उनलाई अर्को इनिङबाट साथ दिने कोही पनि भएन। नेपालको टप अर्डर ब्याटर के भइरहेको छ र नेपालको न बलिङ चलिरहेको छ, न फिल्डिङ सेटअप भइरहेको छ, न फिल्डिङ राम्रोसँग गरिरहेका छन्। हरेक बलरले रन लिक गरिरहेको अवस्था चाहिँ छ। र आजको भिडियोमा हामी चर्चा गर्नेछौँ नेपालको टप अर्डर ब्याटर र त्यस्तै गरी नेपालको क्रिकेट टिममा अनुभवको कमी र नेपाली खेलाडीहरू, नेपाली टप अर्डर मिडिल अर्डर ब्याट्सम्यानहरूले गरेको सङ्घर्षको बारेमा पनि चर्चा रहनेछ। दर्शक महानुभावहरू, के नेपाल क्रिकेट टिमले युएलाई मात्रै जित्ने हो? अब बाँकी रह्यो त्यही एउटा युएलाई जित्ने सपना। अब यस्तो तालको ब्याटिङले हामी चाहिँ विश्वकप खेल्ने सपना देखिरहेका छौँ। हामी समर्थकहरूले, अझ यी खेलाडीहरूले भन्दैछन् कि हामी टेस्ट नेसन बन्नेछौँ, टेस्ट खेल्ने एउटा सपना छ भनेर भनिरहेका छन्। यस्तो तरिकाको ब्याटिङ लिएर हामी टेस्ट नेसन बन्न सक्छौँ, ओडिआई विश्वकप खेल्न सक्छौँ, टी20 विश्वकप खेल्न सक्छौँ? के पाराको ब्याटिङ हो यस्तो? आसिफ शेखको ब्याटिङ हेर्नुहोस्, अरे बाबा, यति माथि गइरहेको छ, त्यति धेरै टाढा गइरहेको छ, ब्याट उठाएर हान्नुपर्ने, ब्याट घुमाउनु पर्ने। कुशल भुर्तेलको इनिङ के हो त्यस्तो? कुशल भुर्तेलले जहिले पनि एलबिडब्ल्यू आउट हुन्छन् कि त सिधै स्टम्पमा बोल्ड आउट भइरहेका छन्। उनले बल नै देख्न छोडिसके। यस्तो तरिकाको ब्याटिङले हामी विश्वकप खेल्न सक्छौँ, एसिया कपमा मेन टिमसँग हामी कसरी खेल्ने, अब त्यहाँनिर सोच्नुपर्ने बेला आएको छ। र नेपाल क्रिकेट टिमको हेड कोचले पनि सोच्नै पर्ने अवस्था आइरहेको छ। नेपाल क्रिकेट टिमले जित्दाखेरि चाहिँ हामीले हेड कोचले राम्रो गरे, हेड कोच मन्टी देसाई आइसकेपछि फरक भइसक्यो र नेपालको ब्याटिङको लाइनअप अहिले पनि सुध्रेको छैन। मन्टी देसाईले के काम गरे र अरू कोचहरूले कसरी काम गरे भन्ने कुराहरू हो। अरू कोचहरूले त विदेशी भूमिमा गएर राम्रै प्रदर्शन गराइरहेका थिए, 200+ टार्गेटहरू दिइरहेको अवस्था पनि थियो केही समय अगाडि। तर अहिले विदेशी भूमिमा नेपालको पर्फर्मेन्स 0 लेभलको छ। पाकिस्तान एसँग नेपाल क्रिकेट टिमले सोमपाल कामीको बलमा खेलिरहेको ठिकठाक थियो। इन्डिया एसँग लज्जास्पद हार, ब्याटिङ रोजेको छ, ब्याटिङ लाइनअप 9 नम्बरसम्म छ, तर ब्याटरहरू 0 आउट हुने, 10 रन पनि गर्न नसक्ने अवस्थाको ब्याटरहरू, बलरहरूले 10 रन आरामले गरिरहेका छन्, 2 रन 3 रन 5 रन आरामसँग गरिरहेका छन् तर ब्याटरहरूको सुन्ने। र नेपाल क्रिकेट सङ्घ क्यानले अब छिटोभन्दा छिटो बलिङ कोच पनि ल्याउनु जरुरी छ। बलिङमा त कुनै धारै देखिएको छैन। सन्दीप लामिछाने, करण केसी, आरिफ शेख लगायतका प्लेयरहरू नहुँदा टिममा यो अवस्था भइरहेको छ। तिनीहरूले आरामसँग बलिङ ब्याटिङ गरेर झेल्ने गर्थे टिममा र जित निकाल्न सहज हुने पनि गर्दथ्यो। तर अहिले उनीहरू तिनैजना चारैजना छैनन्। दिपेन्द्र सिंहेरीलाई भनौँ, दिपेन्द्र सिंहेरी, सन्दीप लामिछाने, आरिफ शेख लगायतका लोअर अर्डरमा ब्याटिङ गर्थे, मिडल अर्डरमा ब्याटिङ गर्थे र नेपालको इनिङ्स राम्रो लागिरहेको थियो, तर अहिले उनीहरू छैनन्। सन्दीप बिना त जित्न मुस्किलै छ, नेपाललाई जित निकाल्न नै गाह्रो छ। अझै यो भनौँ, 200+ रन टार्गेट दिनै मुस्किल छ यहाँसम्मको नेपालको ब्याटिङ लेभल। कुशल मल्ललाई मैले अगाडि पनि भनेको थिएँ दर्शक महानुभावहरू, कुशल मल्ल ओडिआई प्लेयर हुँदै होइनन्, उनलाई टी20मा राख्दा ठिक हुन्छ, यो सत्य साबित पनि भएको छ। र मैले आसिफ शेखको बारेमा पनि भनेको थिएँ, आसिफ शेखको फर्म छैन, उनको ठाउँमा अर्जुन साउदलाई राख्नुपर्छ है भनेर बारम्बार भने भने भने, तर कसैले सुने पो। अनि त्यस्तै मैले भीम सार्कीको बारेमा पनि भनेको थिएँ, भीम सार्कीसँग पनि फर्म छैन, उनले गलत सट प्रहार गर्दै आउट भइरहेको अवस्था छ, भीम सार्कीको ठाउँमा सन्दीप जोरालाई राख्नुपर्छ है भनेर आजको भिडियोमा पनि मैले भनेको थिएँ र हिजो बनाएको भिडियो थियो त्यसमा पनि मैले भनिरहेको अवस्था चाहिँ थियो। र नेपाल क्रिकेट टिम कप्तान र हेड कोचले के सोचिरहेका छन् केही थाहा नै छैन। खेलाडीहरूसँग फर्म छ या छैन भन्ने कुरा कुनै थाहा नै छैन। कुशल मल्लले ब्याटिङ गरिरहेका छन्, बल कहाँ आइरहेको छ, कहाँ ब्याट घुमाइरहेका छन्, आउट भइरहेका छन्। यस्तो अवस्थाको ब्याटिङ लिएर हामी विश्वकपमा जाने सपना देख्छौँ र एसिया कपमा अब भारत पाकिस्तानको सिनियर टिमसँग हामीले कसरी खेल्ने, एसियन गेम्समा हामीले कसरी खेल्ने, अब जहिले पनि हामी सिकेरै बस्ने हो, सिकेरै फर्किने हो, अनुभवै गरेर फर्किने हो। नेपाली युवा खेलाडीहरू, टोटल्ली युवा खेलाडीहरू राख्दाखेरि यो अवस्था भएको छ। तर यो भारत पाकिस्तानसँगको यो इमर्जिङ टिममा नेपाललाई जित हारले केही फरक पर्दैन, त्यो मैले भन्न खोजेको होइन, जित हारले कुनै म्याटर गर्दैन,
तर पनि खेल त हुनु पर्यो नि, सिनियर टिम छ यार नेपालको, सिनियर टिमले खेलेको प्रदर्शन यही हो, गरेको प्रदर्शन यही हो, ब्याटिङ प्रदर्शन यही हो, कमसेकम 250, 240, 200 त क्रस गर ब्याटरहरूले गरेको प्रदर्शन हेर्नुहोस् त, यस्तो तालको ब्याटिङ गरेर कहिले हामी विश्वकप खेल्न जान्छौँ भनेर कुरा गर्नु, अगाडि बढ्नु, लाजमर्दो ब्याटिङ हाम्रो नेपाली क्रिकेटको। अब रोहित कुमार पौडेलले राम्रोसँग इनिङ होल्ड गरिरहेका थिए, एकजना उनलाई साथ दिने चाहिएको थियो, मैले बारम्बार भनेको छु लेफ्ट ह्यान्डेड र राइट ह्यान्डेड ब्याटिङको कम्बिनेसन गराऊ भनेर, त्यो पनि कसैले सुन्दैन। मैले गुलशन झालाई 3 नम्बरमा ल्याऊ भनेको थिएँ, लगातार विकेट गिरिरहेको अवस्था थियो, 3 नम्बरमा गुलशन झालाई ल्याएको भए सायद आज विकेट बस्थ्यो र नेपाल क्रिकेट टिमको रूप रङ्ग नै अर्कै हुने थियो, स्कोर बोर्डमा धेरै रन राख्न सक्थ्यो, सायद नेपालले 50 ओभर नै खेल्न सक्थ्यो। नेपाल क्रिकेट टिमले लेफ्ट ह्यान्डेड र राइट ह्यान्डेडको जुन ब्याटिङ गरिरहेको अवस्था थियो त्यो कम्बिनेसन थियो, तिनीहरूलाई पनि इन्डियाको ए टिमलाई पनि गाह्रो भइरहेको थियो कि एक समय उनीहरूले मजाले रनहरू बटुलिरहेका थिए, रोहित कुमार पौडेल र गुलशन झा क्रिजमा हुँदाखेरि मजाले रन आइरहेको थियो, स्ट्राइक पनि रोटेट भइसकेको थियो, भइरहेको थियो, र यो रणनीति किन लिन नसकेको नेपाल क्रिकेट टिमले, एक 3 नम्बरको ब्याटरको लागि गुलशन झालाई ल्याउनु पर्छ भनेर मैले बारम्बार भनिरहेको छु, तर कसैले पनि यहाँ सुनेनन्। तर ठिकै छ, नेपाल क्रिकेट टिमले यो खालको प्रदर्शन गर्नु एकदमै निराशाजनक प्रदर्शन रहेको छ, भारतको सामान्य क्रिकेट टिमसँग पनि नेपालको राष्ट्रिय टिम निरह नै बने, घुँडा नै टेक्यो भन्दा फरक नपर्ला, हात नै जोडे भन्दा फरक नपर्ला, म त हात नै जोडे भन्छु। आज कुशल मल्ल र कुशल भोटेलले घिनलाग्दो प्रदर्शन गरे, मैले यो भन्छु, हुन त खेल हो, हार जित हुन्छ, तर खेलाडीहरूले कहिले जिम्मेवारीपूर्वक ब्याटिङ गर्ने, एकजना समर्थकले भन्दै हुनुहुन्थ्यो कि नेपाल क्रिकेट टिममा यस्ता ब्याटरहरू पनि छन्, एकचोटि रन अफ गर्यो भने, एकचोटि रन गर्यो भने 6 महिनासम्म 3 महिनासम्म रन गर्न नसक्ने प्लेयरहरू, मेन त हाम्रो ओपनिङ जोडी नै हो, 3 महिने सुई लगाएर बसिरहेका छन् भनेर पनि समर्थकहरूले भनिराख्नु भएको छ, त्यो सही कुरा भन्नुभएको छ, 3 महिने सुई लगायो ढुक्क भयो, अब 50 रन हान्यो ढुक्क, अब रोहित कुमार पौडेलले पनि 50 रन हान्यो, अब कतिवटा म्याचमा 50 रन आउँदैन, अब के हामीले त्यही सधैँभरि युएलाई मात्रै जित्ने हो त, हामीले युएलाई पानी मुनि गएर पनि नछोड्ने भयो, अब यो म्याचमा त यस्तो खालको फर्मले त युएले पनि हराउन सक्छ हामीलाई, युएको आजै मजाले खेलिरहेको थियो, पछाडि लगातार विकेट गइरह्यो, तर पाकिस्तान विरुद्ध 50 रनसम्म उसले विकेट नै गुमाएको थिएन, 10 ओभरमा 53 रन करिब बनाइरहेको थियो तर विकेट नै गुमाएको थिएन, नेपालको 50 रन बनाउँदा 6 विकेट 7 विकेट 10 ओभरको पावर प्ले सकिँदाखेरि नेपालको बलरहरू ब्याटिङ गर्न आइरहेका हुन्छन्, यस्तो तालको ब्याटिङले हामीले कहिले एसिया कपमा राम्रो प्रदर्शन गर्ने आशा राख्ने, विश्वकपमा ग्लोबल छनौटमा राम्रो प्रदर्शन हुने, T20 विश्वकपमा पनि छनौट हुन गाह्रो छ यस्तो तालको ब्याटिङ लिएर हामी गयौँ भने चाहिँ। र जिम्मेवारी बोध कसैले पनि गरेनन् ब्याटरहरूले, भीम सार्कीले गलत सत खेल्ने, कुशल मल्लले गलत सत खेल्ने, कुशल भुर्तेले बल नै नदेख्ने, के भइरहेको छ उनलाई, 900 रनमा जब उनी जिम्बाब्वेमा आउट भएका थिए त्यसपछिबाट उनले त्यस्तो खालको बल देख्नै छोडेका छन्, यसमा सुधार गर्नुपर्ने देखिन्छ कि एलबीडब्ल्यू हुन्छन् उनी कि कट बलमा आउट भइरहेका छन्, प्रदर्शन उनले सुधार गर्नुपर्ने देखिन्छ, योभन्दा अगाडिको म्याचमा पनि उनी सिधै स्टम्प बोल्ड आउट भएका थिए भने आज पनि सिधै स्टम्पमा लागेको बल एलबीडब्ल्यू आउट भएका थिए, उनले बलै देखेका छैनन्। र पवन सराफको भूमिका, पवन सराफलाई आरिफ शेखको रिप्लेसमेन्टको रूपमा ल्याइएको थियो तर पवन सराफले खेलेको के हो यो, न बोलिङ राम्रो छ, हुन त पहिलो म्याचमा ठिकठाकै प्रदर्शन थियो तर दोस्रो म्याचमा उनले देखाएको इन्टेन्ट ठिक लागेन मलाई चाहिँ, जिम्मेवारीपूर्वक ब्याटिङ गर्न सक्थे, 1-2 रन लिएर स्ट्राइक रोटेट गरेर खेल्न सक्थे, ठुलो सटको लागि किन जानु पर्दथ्यो, गलत बललाई उनले खेल्नु पर्दथ्यो, भीम सार्कीको खेल पनि खस्कियो, उनलाई 3 नम्बरमा ब्याटिङ गराउनु पर्थ्यो तर 3 नम्बरबाट उनलाई जुन समयबाट हटाइयो त्यही समयबाट उनको फर्म गलत भइरहेको छ, 3 नम्बरको ब्याटिङ उनले राम्रो गर्थे 3 नम्बरमा तर देव खनाल आज आएका थिए, देव खनालले एकदम राम्रो इन्टेन्टका साथ खेलिरहेका थिए है, 3 नम्बरमा देव खनाल फिट हुन सक्नेछन्, उनलाई अझै एउटा म्याचले कुनै डिसाइड हुँदैन, त्यो कारणले गर्दाखेरि उनलाई अझै 2-4 वटा म्याचहरू दिनुपर्नेछ, देव खनाल 3 नम्बरको लागि फिट हुन सक्नेछन् र भीम सार्की 5 नम्बरको लागि फिट हुनुपर्ने ब्याट्सम्यान हुन् तर फिट भएनन्, उनको खेल खस्किएको छ, यो भनौँ उनको फर्म नै छैन, त्यसकारणले गर्दाखेरि भीम सार्कीको ठाउँमा सन्दीप जोरालाई पनि स्थान दिन सकिन्थ्यो तर त्यो हुन सकेन, चेन्जेस गरियो तर अर्कै चेन्जेस गरियो, किशोर महतोलाई ल्याइयो, किशोर महतोको पनि प्रदर्शन त्यस्तो राम्रो हुन सकिरहेको अवस्था चाहिँ छैन र त्यस्तै गरी आज अर्जुन साउदलाई पनि हटाइयो, अर्जुन साउदलाई सायद आज खेलाउनु पर्थ्यो आसिफ शेखको ठाउँमा, उनलाई 2 म्याचमा मात्र मौका दियो तर अझै एउटा मौका दिएर चाहिँ हेर्न सकिन्थ्यो, आसिफ शेखको फर्म पनि ठिक नभएको जस्तो देखिन्छ, फर्म नभएको जस्तो देखिन्छ अहिलेको पछिल्लो समयमा उनको खेलहरू हेर्दाखेरि, हुन त हाम्रो खेल स्तर र औकात त अस्ति पाकिस्तान विरुद्धको खेलमा नै देखिएको हो तर भारतको अर्थमा भन्नुपर्दा चाहिँ शब्द नराम्रो लाग्ला तर भारतसँगको कुनै पनि खेल जित्न सक्ने औकात नेपालको छैन, यो तितो सत्य हो दर्शकवृन्द, हामी सबैले यो मनन गर्नु नै पर्छ, भारतसँगको कुनै पनि खेल क्रिकेटमा नेपाल क्रिकेट टिमले जित्न सक्ने औकात नै छैन, नेपाली ब्याटरहरूमा त्यो खालको इन्टेन्ट नै छैन, गोर्खाली हो भन्छौँ हामी,
गोर्खाली खै गोर्खाली पावर देखाएको है आज यति निराश बनायो यति निराश बनायो कमसेकम हार जित हुन्छ खेलमा निराशाजनक प्रदर्शन भयो ठिकै छ तर ब्याटरहरुले जिम्मेवारीपूर्वक ब्याटिङ गरेको भए 240-250 सम्म त देखाउनु पर्थ्यो नि सिनियर टिमको हैसियतले कुराकानी गर्नुपर्दा यति त हुनुपर्थ्यो नि त यति रन त बोर्डमा लगाइदिनु पर्थ्यो त्यसपछि डिफेन्स गर्न बलरहरुले मेहनत गर्नुपर्थ्यो त्यो छुट्टै छ हार जित भइहाल्छ त्यो हामीले मनन गर्ने कुरा हो तर नेपाली ब्याटरहरुको दिन प्रतिदिन ब्याटिङ लाइनअप खस्किरहेको छ ब्याटर के खेलिरहेका छन् बल देखिरहेका छैनन् गलत सट खेलिरहेका छन् छुँदै नछुने बलहरूलाई छोइरहेका छन् के खेल्छन् यार अब ती पुराना खेलाडीहरूलाई ल्याए हुन्छ नयाँ खेलाडीहरूलाई बिस्तारै अनुभव दिँदै गर्ने एक्सपिरियन्स हुँदै गर्छ तर पुराना खेलाडीहरूलाई एकदमै उनीहरूको कमसेकम 20-25 रन 30 रन त आउँथ्यो 50-60 बल त खेल्थ्यो उनी विनोद भण्डारी शरद भेषवकर लगायतका खेलाडीहरू ज्ञानेन्द्र मल्ल लगायतका खेलाडीहरूले 20-25 रन आरामले बनाइरहेका हुन्छन् 10-15 रन आरामले बनाइसकेका हुन्छन् तर त्यस पछाडि पूर्ण रूपमा उनीहरूले त्यसलाई ठूलो रन स्कोरमा बदल्न नसक्ने मात्रै हुन् तर यति रन त बनाउँथे यिनीहरूले त 10-15 रन पनि बनाउन गाह्रो भइरहेको छ विकेट लगातार 10 ओभरमा 6 विकेट 7 विकेट गइरहेको अवस्था चाहिँ छ यसकारणले गर्दा अब नेपाल क्रिकेट टिममा ठूलो ढक्का लाग्नेवाला छ र नेपाली खेलाडीहरूले जिम्मेवारीपूर्वक खेलिरहेको अवस्था छैन नेपाल क्रिकेट संज्ञानले पनि ध्यान दिनुपर्नेछ र नेपाल क्रिकेट टिमलाई एक्सपोजर नभएको पनि होइन अहिले पछिल्लो समयमा त निकै प्रतियोगिताहरू खेलिरहेको छ नेपाल क्रिकेट टिमले त्यो किसिमको प्रदर्शन गर्नुपर्ने हो यो खालको लेभलमा आइसकेपछि छुट्टै मनोबल हुनुपर्ने हो तर मनोबल उच्च नभएर मनोबल गिरेको हो कि जस्तो लाग्छ इन्डिया भन्न बित्तिकै भारतको ए टिम भारत भन्दा बित्तिकै किन हामी थुरथुर काम्ने के गोर्खाली पावर देखाएर खेलाउ न हिम्मतको साथ खेलाउ न रोहित कुमार पौडेलले आज खेलेका थिए हो हामीले राम्रो खेलेको मान्छेलाई तारिफ गर्न सक्नुपर्छ उनले राम्रो प्रदर्शन गरिरहेका थिए तर उनलाई साथ दिने अर्को इनिङबाट कुनै पनि खेलाडी भएनन् त्यसकारणले गर्दा नेपाल क्रिकेट टिम पराजित हुन पुगेको मुख्य कारण हो यो नेपाल क्रिकेट टिमले 280-90 लगभग 300 टार्गेट दिएको भए मात्रै नेपाल क्रिकेट टिमले यो गेम जित्न सक्ने अवस्था रहेको थियो उनीहरूको ब्याटरहरूले कसरी प्रदर्शन गरे लेफ्ट ह्यान्डेड राइट ह्यान्डेड उनीहरूले दबावमा डोमिनेट गरे नेपाल क्रिकेट टिमलाई उनीहरूको बलरहरूले डोमिनेट गरे मैले भनेको थिएँ हर्षित राणाको बललाई ध्यान दिनु योभन्दा अघिल्लो भिडियोमा कुरा भइरहेको थियो हर्षित राणा विरुद्ध आक्रमक खेल्ने सोचमा नेपाल क्रिकेट टिम उत्रिन्छ जहिले पनि जुन बलरले एग्रेसन देखाइरहेको छ त्यही बलर विरुद्ध नेपाल क्रिकेटका ब्याटरहरूले चाहिँ एग्रेसन देखाउँछन् सर्ट हान्न प्रहार गर्न खोज्छन् त्यसैमा बका बका आउट हुँदै जान्छन् र नेपाल क्रिकेट टिमको ब्याटिङ लाइनअप समाप्त हुन्छ नेपाल क्रिकेट टिम म्यानेजमेन्टले बलिङको जरुर ल्याउनु आवश्यकता देखिन्छ पछिल्लो समयमा बलिङ लाइनअप लेन्थ धेरै बिग्रिएको अवस्था चाहिँ छ सन्दीप त्यस्तै गरी करण केसी नहुँदा नेपालको बलिङ लाइनअप पनि सुत्रिएको अवस्था छँदैछ हेर्नु दर्शक महानुभावहरु र आजको खेल हेरिसकेपछि तपाईँलाई के लाग्छ नेपालको ब्याटिङ लाइनअप नेपालको रणनीति नेपालको हेड कोचको रणनीति भएन यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला अरू देशहरूले यस्तो राम्रो खेल्छन् भारतहरूसँग भारत लगायतका ठुला प्रतिद्वन्दीहरूसँग कम्पिटिसन त गर्छन् कमसेकम हाम्रो नेपाली टिमले त एकतर्फा म्याच दिइरहेको हुन्छ ए टिमसँग खेलेर पनि यो किसिमको हार बिहोरिसकेपछि अब नेपालका सिनियर खेलाडी भन्ने कि हामी अन्डर 19 खेलाडी भन्ने अन्डर 16 पठाएको भए बरु राम्रो खेल्न सक्थ्यो होला जस्तो चाहिँ लाग्न थाल्यो अन्डर 16 प्लेयरहरूले यति उत्कृष्ट खेलेका थिए एसएससी जोन कपमा उनीहरूको जतिको प्रदर्शन पनि भएन हुन त उनीहरूको अब त्यही खालको प्लेयरहरू अब यहाँ पनि त इन्डिया एका खेलाडीहरू थिए कहिले पनि इन्टरनेसनल म्याचमा खेलेका खेलाडीहरू थिएनन् त्यस्तो टिमसँग पनि नेपाल क्रिकेट टिमका सिनियर खेलाडीहरूको प्रदर्शन यो खालको हुन्छ भने किन यो टिमलाई पठाउने अन्डर 16 अन्डर 19 टिम हामीले पठाउन सक्नु पर्थ्यो राष्ट्रिय टिम जतिको त रन ल्याउने थियो होला सायद अन्डर 16 खेलाडीहरूले अन्डर 19 खेलाडीहरूले पनि अति नै भयो यो त एकदमै लज्जास्पद भयो र आज मलाई स्कोर बोर्डको बारेमा त भन्नु पनि छैन नेपाल क्रिकेट टिम पराजित भइसकेको छ अब युए विरुद्धको म्याच रहेको छ युए विरुद्ध अब नेपाल क्रिकेट टिमले जित्नेछ अवश्य पनि यो यसमा चाहिँ कुनै डाउट छैन युए विरुद्ध नेपाल क्रिकेट टिमले जित निकाल्ने नै छ युएलाई नै हो नेपालले जित्न सक्ने भनेको नेपालको औकात भनेको युएलाई जित्न सक्नु मात्रै हो अरू केही पनि होइन दर्शक महानुभावहरू तपाईँले पनि यस मैले भनेका कुराहरूप्रति ठिक लाग्छ भने तलको कमेन्ट बक्स कमेन्ट गरिदिनु होला र सुझाव सल्लाह दिँदै राख्नु होला नेपाली क्रिकेट टिमप्रति तपाईँको धारणा के छ कमेन्ट गरिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि र विभिन्न प्रिभ्यू र एनालाइसिसको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला र भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला अहिलेलाई भने बिदा दिनुहोस् अर्को भिडियोमा हाम्रो भेट हुनेछ बाई बाई